हेलो साथीहरू, तपाईँहरूलाई बोर्डिङ स्टडी च्यानलमा स्वागत छ र तपाईँहरूको आज पार्ट 3 ल्याएर आएको छु मैले कम्पाउन्ड इन्ट्रेस्टको, जुन चाहिँ पार्ट 2 मा हामीले 10 नम्बरसम्म गरेको थियो। आज चाहिँ तपाईँहरू फेरि बोर भएर केही न केही सिकेर फिक्सै जानुहुनेछ र हामी हेरौँ, एकदम ढिला नगरिकन क्वेसनतर्फ लागौँ। यहाँ हेर्नु है, at what the rate of yearly compound interest a sum will be 6050 in 2 years and 6655 in 3 years respectively. Find the rate of the compound interest and find the सम। हामीलाई भनेको छ 11 नम्बरमा कति पर्सेन्ट रेटको मतलब रेटको दर, त्यही दरले कति पर्सेन्टको दरले एउटा प्रिन्सिपल चाहिँ यति हुनेछ 2 वर्षमा र 3 वर्षमा यति हुनेछ। चाहिँ हाम्रो प्रिन्सिपल चाहिँ कति रुपियाँ ब्याजमा लागेको रहेछ, यो चाहिँ हामीलाई अमाउन्ट दिएको हो। हाम्रो ब्याजमा पैसा लागेको हुन्छ नि, हाम्रो ब्याज पनि आउँछ। यो चाहिँ हाम्रो जुन पैसा लागेको हुन्छ नि, जसको ब्याज सहितको पैसा भनेको हाम्रो अमाउन्ट हुन्छ। हाम्रो यो प्रिन्सिपल जुन चाहिँ हामी 5000 रुपियाँ ऋण लाउँछ नि, हाम्रो यहाँ कति हजार रुपियाँ आएको छ, 6050 रुपियाँ चाहिँ हाम्रो आएको छ। इन्ट्रेस्ट कति आएको रहेछ, 1050 रुपियाँ हाम्रो इन्ट्रेस्ट आएको रहेछ। इन्ट्रेस्ट सहितको कुराले हामीले अमाउन्ट भन्छ। त्यसैले यहाँ हाम्रो अमाउन्टको फर्मुला लाग्छ। यहाँ हेरौँ 2%, 2 वर्ष र 3 वर्षको लागि हामीलाई के दिएको छ। 11 को सीमा अब हेरौँ त, 11 मा हामीले यहाँ चाहिँ अमाउन्ट दिइरहेको छ। विल बी भनेको हुनेछ भनेको हाम्रो एउटा पैसा यति थियो त्यति हुनेछ भनेको हाम्रो अमाउन्ट हुन्छ। त्यसैले यो अमाउन्टको फर्मुला यहाँ चाहिँ 11 को हेरौँ है, 11 को यो ए नै हो नि, 11 को ए नै हो। अब हेरौँ है, यहाँ 4 COMPOUND compound AMOUNT amount for compound amount of 2 year to YEAR years। अब हेरौँ है, हाम्रो कम्पाउन्ड अमाउन्टको फर्मुला यो छ, एउटा हाम्रो P ब्राकेट 1 प्लस R डिभाइडेड बाई 100 पावरमा T क्लोज ब्राकेट और कम्पाउन्ड अमाउन्ट भनेको 6050। हाम्रो कति रहेछ कम्पाउन्ड अमाउन्ट 6050 कति वर्षमा, 2 वर्षमा। त्यसैले हाम्रो यो चाहिँ अब प्रिन्सिपल हामीलाई दिएको छैन, त्यसैले P को P प्लस R पनि हामीलाई दिएको छैन। रेट पावरमा 2, यो भनेको हाम्रो इक्वेसन आई भइदियो। के भइदियो, इक्वेसन आई। दुईटा कुरा नदिएपछि हामीले इक्वेसन बनाउन मिल्छ। र हाम्रो अमाउन्ट 3 वर्षको लागि पनि दिइरहेछ। 4 COMPOUND कम्पाउन्ड AMOUNT अमाउन्ट अफ 3 इयर, कति इयर रे, 3 वर्ष, YEARS इयर्स। त्यसैले और फेरि कम्पाउन्ड अमाउन्टको फर्मुला लाग्ने भयो इक्वल टु P ब्राकेट 1 प्लस R डिभाइडेड बाई 100 पावरमा T र हाम्रो अमाउन्ट चाहिँ यो पल्ट 655 इन 3 इयर। त यहाँ के हुने भयो, 6655 इक्वल टु प्रिन्सिपल दिएको छैन, त प्रिन्सिपलको P डिभाइड 1 प्लस R भनेको पनि दिएको छैन। तर हाम्रो यहाँ टाइम कति दिएको थियो, 3 वर्ष। यो भयो इक्वेसन 2। यसलाई हामीले DIVIDING डिभाइडिङ 2 बाई 1 हुनेछ। हाम्रो यो इक्वेसन बनिसकेपछि हामीले यो इक्वेसनलाई डिभाइड गरिदिनु पर्छ। 2 लाई कतिले भाग गरिदिने, 1 ले। तब हाम्रो चाँडो आउँछ। यहाँ हेरौँ त, यो भनेको 6655 P ब्राकेट 1 प्लस R डिभाइडेड बाई 100 पावरमा 3 क्लोज गरा, फेरि डिभाइड बाई यो 2 लाई कतिले भाग गरिदिने, 1 ले। त यहाँ के भयो, 6050 यहाँ चाहिँ डिभाइडेड बाई ए को इक्वेसन भनेको के हो, P हो ब्राकेट 1 प्लस R डिभाइडेड बाई 100 पावरमा 2। यो भयो, यो PP के भयो त यहाँ काट्यो। यो कति आउने भयो भने हाम्रो, ल अब हामी यसलाई डिभाइड गर्ने थियो। डिभाइड हेरौँ है कति आउँदो रहेछ भनेर, क्यालकुलेटर थिच्यो र 6655 डिभाइडेड बाई 6050 हुन्छ भने यो भनेको कति रहेछ, 1.1 रहेछ। कति रहेछ, 1.1। यहाँ भनेको हाम्रो 1.1 भइदियो
यहाँ के हुन्छ यहाँ तपाईँहरूलाई एउटा कुरा मैले भन्न आँटेको थिएँ जस्तै हाम्रो इन्डिसेसमा परेछ त a को पावर 3 भयो तल a को पावर 2 भयो यो बेस सेम भयो भने पावर के गर्न मिल्छ घटाउन मिल्छ 3 - 2 गर्न मिल्छ के गर्न मिल्छ रे 3 - 2 त्यसैले यहाँ a को पावर 1 हुने भयो के हुने भयो 1 त्यस्तै यहाँ हेर्नु त 1 + r / 100 1 + r / 100 a को ठाउँमा के छ 1 + r / 100 a को पावर 3 यो a को पावर स्क्वायर गरे जस्तै ठ्याक्क हामीले यसलाई गर्न मिल्छ के लेख्न भन्छ 1 + r / 100 पावरमा 3 - 2 गरेर घटाउन मिल्यो और 1 + 1 = यहाँ के हुने भयो यो चाहिँ 1 + r / 100 पावरमा 1 लेखे पनि हुन्थ्यो नलेखे पनि हुन्थ्यो 1 + 1 यो के फर्ममा छ +1 छ यतापट्टि आउँदाखेरि -1 = r / 100 और यो भनेको 0.1 * 100 = r therefore r = 5% यो चाहिँ सरी r = 10% है उल्टोले मैले लेखेँ 10% रेट कति आयो 10% आयो अब हामीले रेट भनेको इक्वेसन आइमा हाल्दियो PUTTING पुटिङ द भ्याल्यु अफ r इन इक्वेसन आई इक्वेसन आइमा हाल्दिउँ इक्वेसन आई भनेको हाम्रो के रहेछ यो क्वेसन 2 भयो 6050 2 वर्षवाला थियो हैन p ब्रैकेट 1 + r / 100 पावरमा 2 यही थियो हैन हाम्रो हेरौँ त त्यही रहेछ टक्क इक्वेसन आइ यहाँ के हुने भयो 6050 = p ब्रैकेट 1 + रेट भनेको 10 / 100 पावरमा 2 यो भनेको 6050 = p * 1.21 हो और 6050 डिवाइडेड बाई 1.21 = p अब हेरौँ हाम्रो प्रिन्सिपल कति आयो त हेरौँ है के आएको छ भने 6050 डिवाइडेड बाई 1.21 अनि हाम्रो प्रिन्सिपल कति आउँछ 5000 आयो कति आयो RS 5000 त्यसै गरी यहाँ हेरौँ त अब चाहिँ तपाईहरुले त्यसै गरी हेर्न सक्नुहुन्छ 11 को A भयो 11 को B मा पनि के भनेछ अमाउन्ट भनेछ 3 वर्ष र 2 वर्ष ठ्याक्क त्यसै गरी गर्ने 11 को A जस्तै B को पनि भयो हाम्रो र C मा के भनेछ भने द कम्पाउन्ड इन्ट्रेस्ट अफ अ सम अफ यति इन्ट्रेस्ट चाहिँ दिएको छ 2 वर्ष र 1 वर्षको इन्ट्रेस्ट दिएको छ तर चाहिँ यो पनि चाहिँ इक्वेसन बनाएर नै गर्ने हो तर चाहिँ हाम्रो इन्ट्रेस्टको ठाउँमा के हुन्छ -1 फर्मुला हुन्छ त्यति हो अब यहाँ हेरौँ है गरौँ तपाईहरुले a² - b² को फर्मुला थाहा छ कि छैन यहाँ तपाईहरुले यहाँ चाहिँ दिएको रहेनछ यता एकैछिन है यतापट्टि छ कि छैन रहेछ यहाँ चाहिँ a² - b² को फर्मुला तपाईहरुलाई थाहा होला a + b a - b हो यहाँ चाहिँ 11 को C नम्बर कति नम्बर 11 को C 11 को B ठ्याक्क त्यसै गरी गर्नु होला है यहाँ हाम्रो 11 को C मा चाहिँ हेरौँ त के भनेको छ द कम्पाउन्ड इन्ट्रेस्ट अफ अ सम एट द इयरली कम्पाउन्ड इन्ट्रेस्ट 1 इयर एन्ड 2 इयर रिस्पेक्टली 1 वर्षको 1800 कम्पाउन्ड इन्ट्रेस्ट 2 वर्षको 3816 देन फाइन्ड द रेट अफ द इन्ट्रेस्ट एन्ड द सम कति हजार रुपैयाँ ऋणमा लागेको थियो र कति रेटमा कति दरमा लागेको थियो यो चाहिँ हामीलाई इन्ट्रेस्ट दिइरहेछ कति वर्षको 1 वर्षको अगाडिको हाम्रो के हो इन्ट्रेस्ट हो फर COMPOUND कम्पाउन्ड INTEREST इन्ट्रेस्ट अफ 1 इयर 1 वर्षको कम्पाउन्ड इन्ट्रेस्ट यहाँ हेरौँ है यहाँको कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला CIP ब्रैकेट 1 + R डिवाइडेड बाई 100 पावरमा T - 1 हुन्छ त्यसैले कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ कति दिइरहेछ भने हाम्रो यहाँ भनेको 1800 1800 प्रिन्सिपल P भनेको P ब्रैकेट 1 प्लस रेट दिइरहेको छैन त रेटको R डिवाइडेड बाई 100 पावरमा 1 वर्ष दिइरहेछ 1 लेखे पनि हुन्छ नलेखे पनि हुन्छ यो भनेको हाम्रो इक्वेसन I भइदियो अब चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट दोस्रो वर्षको लागि पनि दिइरहेछ फर COMPOUND कम्पाउन्ड INTEREST इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट अफ 2 इयर 2 YEAR इयर
फोर कम्पाउन्ड इन्ट्रेस्ट अफ 2 इयर। अब 2 वर्षवाला पनि कम्पाउन्ड इन्ट्रेस्ट हेरौँ त यो फर्मुला पहिला राखौँ 1 प्लस आर डिभाइडेड बाई 100 पावरमा टी माइनस 1 और कम्पाउन्ड इन्ट्रेस्ट भनेको कति छ भने यहाँ चाहिँ हाम्रो 18,03,816 छ। कति छ अर्को 3,816। प्रिन्सिपल दिएको छैन पी ब्राकेट 1 प्लस रेट पनि निकाल्नु पर्ने र टाइम भनेको यहाँ टाइम भनेको सेकेन्ड 2 वर्ष कति इयर 2 इयर माइनस 1 यो भयो इक्वेसन 2। यहाँ ठ्याक्क अगाडिको प्रोसेस चाहिँ डिआइभी डिभाइडिङ 2 बाई 1 के हो अरे डिभाइडिङ 2 बाई 1। अब 2 लाई केले भाग गरिदिने रे 1 ले भाग गरिदिने। यहाँ हेरौँ है और 3816 डिभाइडेड बाई 1800 कति छ 1800। यहाँ चाहिँ अर्को प्रिन्सिपल यो दोस्रो 1 प्लस आर डिभाइडेड बाई 100 पावरमा 2 माइनस 1 यो भयो। तल चाहिँ यस्तो पी ब्राकेट 1 प्लस आर डिभाइडेड बाई 100 पावर न केही छैन यति भयो। यहाँ हेरौँ तपाईँहरूले यो 2 को हो यो केले 1 ले भाग गरिरहेछ यो पी र यो पी के भयो काट्यो और यो भनेको मलाई लाग्छ जहाँसम्म 2.1 आउला हेरौँ त 3,816 डिभाइडेड बाई 1800 2.12 आउँदो रहेछ 2.12 आयो। यहाँ हेरौँ तपाईँहरूले मैले भर्खर भन्थे ए स्क्वायर माइनस बी स्क्वायर यो भनेको टोटल ए को स्क्वायर माइनस 1 को स्क्वायर के हुन्छ बी ए स्क्वायर माइनस बी स्क्वायर के हुन्छ ए प्लस बी ए माइनस बी ए यति भयो प्लस बी भनेको 1 अब ए डिभाइडेड बाई 100 माइनस 1 ए को ठाउँमा यति छ बी को ठाउँमा यति छ त्यसैले ए प्लस बी ए माइनस बी डिभाइडेड बाई अब के बाँकी छ त्यहाँ 1 प्लस आर डिभाइडेड बाई 100 माइनस 1 छ बाँकी त्यसैले यो यति र एउटा माइनसवाला यो यति आउट भयो। त्यसैले 2.12 यो 1 र यो 1 जोड्दाखेरि कति हुन्छ 2 प्लस आर डिभाइडेड बाई के हुने भयो 100 और 2.12 माइनस 2 हुने भयो प्लस 2 छ यताबाट आउँदाखेरि माइनस 2 यहाँ के बाँकी बस्यो आर डिभाइडेड बाई 100 और 0.12 इक्वल टू आर डिभाइडेड बाई 100। अब हेरौँ है के आउँदो रहेछ त और 0.12 इन्टु 100 इक्वल टू आर देयरफोर रेट भनेको हाम्रो कति आयो 12%। रेट भनेको 12%। अब हामीलाई के निकाल्नु पर्ने प्रिन्सिपल त्यसैले फेरि लेख्नु पर्यो PUTTING पुटिङ द भ्याल्यु अफ आर इन इक्वेसन आई। हामीले जुन इक्वेसनमा राखे पनि हुन्छ तर हाम्रो इक्वेसन चाहिँ आई को 1800 यता पी ब्राकेट 1 प्लस आर डिभाइडेड बाई 100 पावरमा टी माइनस 1 हाम्रो यो थियो 1800 पी को पी ब्राकेट 1 प्लस रेट भनेको हाम्रो कति आयो 12% डिभाइडेड बाई 100 पावरमा यो भनेको 1 वर्षवाला हो त्यसैले माइनस 1 यो भनेको भयो 1800 यो भनेको माइनस 1 प्लस 1 के भयो आउट भयो पी इन्टु 0.12 आउँला। म एकपल्ट हेर्छु क्यालकुलेटरमा 12 डिभाइडेड 100 भनेको के हुँदो रहेछ भने 0.12 और 1800 डिभाइडेड बाई 0.12 इक्वल टू पी यो इन्टु फर्ममा छ यताबाट आउँदाखेरि डिभाइड हुन्छ त्यसैले देयरफोर पी इक्वल टू अब चाहिँ 1800 डिभाइडेड बाई 0.12 15,000 कति हजार रुपियाँ ऋणमा लगाएको रहेछ रे 15,000 रुपियाँ हाम्रो ऋणमा लगाएको रहेछ। हाम्रो 11 को सक्यो। अब हामी केमा गयो 12 मा गयो 12 को 1 को म एउटा गरिदिन्छु तपाईहरुले बी नम्बर चाहिँ त्यसै गरी ठ्याक्क जुन मोडेलमा म गर्छु ठ्याक्क त्यही मोडेलमा चाहिँ ठ्याक्क गरी त्यही मोडेलमा गर्नु होला र बोरै भएर गर्ने बिस्तार बिस्तार बोर हुँदै हुँदै तपाईहरु बोर पनि हुनुहुन्छ पढ्दै पढ्दै त्यसैले बोरिङ च्यानलमा चाहिँ बोर भएर नै हेर्नु होला एक्लैमा र एकदम राम्रोसँग हेर्नु भएमा तपाईहरुले राम्रोसँग सुन्नु भएमा राम्रोसँग बुझ्नु भएमा
यो 10 क्लासको कम्पाउन्ड इन्ट्रेस्ट च्याप्टर तपाईहरुलाई एकदमै सजिलो लाग्नेछ। यहाँ अब क्वेसन म पढ्छु है। अ पर्सन डिपोजिट आरएस 5 लाख इन्ट्रेस्ट रिसिभ a person deposit RS 5 lakh interest received from a commercial bank for 2 years to get half yearly compound interest at the rate of the 10% per annum। यहाँ हेर्नु एकजना व्यक्तिले 5 लाख रुपियाँ कमर्सियल ब्याङ्कमा चाहिँ इन्ट्रेस्ट पाउनका लागि जम्मा गर्दैछ 2 वर्षका लागि हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टमा 10% को ब्याज दरमा। तर सरकारले 5% ट्याक्स अन द इन्ट्रेस्ट विल बी लिभड। सरकारले 5% कर चाहिँ त्यसको इन्ट्रेस्टमा लाउने हो। कहाँ लाउने हो? इन्ट्रेस्टमा लाउने हो। त्यसैले बट राइट आफ्टर a year the bank has changed the policy and decided to accomplish the interest quarterly at the same रेट। यहाँ हेर्नु तपाईहरुले एक वर्ष चाहिँ यहाँ मान्छेले हाफ इयरली पाउँछ, तर अर्को वर्ष चाहिँ ब्याङ्कले चेन्ज गरेर के सिस्टम बनाइदियो रे? क्वार्टरली दिन्छु रे। त क्वार्टरली जहिले पनि ठुलो हुन्छ हाफ इयरली भन्दा। तर एक यहाँ टाइम 2 वर्ष दिएको छ, तर हामीले 1 वर्ष भनेको हाफ इयरली पाउने भयो, 1 वर्ष भनेको क्वार्टरली पाउने भयो। किनकि 1 वर्षपछि त्यहाँ ब्याङ्कले के गर्छ? आफ्नो पोलिसी चेन्ज गरिदिन्छ। त्यसैले भनेछ इन्ट्रेस्ट घटाएर चाहिँ अब फर्स्ट इयरको इन्ट्रेस्ट चाहिँ कति आउँछ र सेकेन्ड इयरको इन्ट्रेस्ट चाहिँ कति आउँछ, एक वर्ष गरी बाँडिदिनु पर्यो। अब हेरौँ है यो 12 नम्बरमा के भन्दैछ त। 12 नम्बरमा हामीलाई के दिइरहेछ भने 12 को ए नम्बर प्रिन्सिपल दिइरहेछ। के दिइरहेछ? PRINCIPAL प्रिन्सिपल P इक्वल टु RS। अब हेरौँ कति छ? 5 लाख रुपियाँ चाहिँ कति छ? 5 1 2 3 कति छ? 5 लाख रुपियाँ भइसक्यो। त्यसपछि चाहिँ RATE रेट भनेको रेट भनेको 10% छ। कति छ? 10% छ। 10% टाइम त हाम्रो, तर टाइम भनेको हाम्रो 2 वर्ष दिइरहेछ। कति वर्ष? तर हामीले 1 वर्ष भनेको हाफ इयरली पाउने भएछ। यहाँ नाउ फर फर्स्ट इयर पहिलो वर्ष हामीले के पाउने छ? फर फर्स्ट इयर हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट HALF हाफ YEARLY इयरली COMPOUND कम्पाउन्ड INTEREST इन्ट्रेस्ट है। फर इयरली हाफ फर फर्स्ट इयर हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट। हाफ इयरलीलाई म CI1 मान्छु। P ब्र्याकेट 1 प्लस R डिभाइडेड बाई 200 पावरमा 2T माइनस 1 भयो हाम्रो। यो चाहिँ फर्मुला हो। के हो? फर्मुला प्रिन्सिपल 5 लाख रुपियाँ 1 प्लस रेट भनेको 10 डिभाइडेड बाई 200 पावर 2 इन्टु टाइम भनेको 1 वर्ष मात्र अहिले। त्यसैले 1 वर्ष किनकि हाफ इयरली पाउँछ। 5 यो भयो। अब हेरौँ है यति क्यालकुलेटरमा थिचेपछि के आउँदो रहेछ। यहाँ हेरौँ ब्र्याकेट 1 प्लस 10 डिभाइडेड 200 ब्र्याकेट क्लोज पावरमा स्क्वायर तल माइनस 1 क्लोज। यो चाहिँ कति आयो? 0.1025 आयो। 0.1025 इन्टु 5 1 2 3 4 5 लाख रुपियाँ गर्न कति हजार आयो इन्ट्रेस्ट? 5 1 2 5 0। तर हाम्रो सरकारले के गर्छ? इन्ट्रेस्टमा चाहिँ 5% ट्याक्स चाहिँ फिक्सै लाउने छ। हाम्रो इन्ट्रेस्ट यति आएन, त्यहाँ चाहिँ हाम्रो इन्ट्रेस्टमा चाहिँ 5% ट्याक्स घटाएर भने चाहिँ त्यसैले 5% ट्याक्स केमा लाग्छ? इन्ट्रेस्टमा। त्यसैले 5 डिभाइडेड बाई 100 इन्टु केमा लाग्छ र? इन्ट्रेस्टमा। त्यसैले यति। यो चाहिँ ठ्याक्क यही हो, त्यही हाले। इन्ट्रेस्टमा 5% ट्याक्स लाग्छ। त्यसैले 51250 माइनस अब हेरौँ है के आउँदो रहेछ त। इन्टु 5 डिभाइडेड बाई 100 कति हजार रुपियाँ लाग्दो सरकारले ट्याक्स काटेछ? 2562 रुपियाँ। 2562 रुपियाँ चाहिँ सरकारले ट्याक्स काटिहालेको छ। माइनस कति छ भने 51250। यो चाहिँ हाम्रो RS कति आयो रे? 4867.5। यो भनेको हाम्रो आई को एन्सर हो। के को? आई को एन्सर हो।
आईको एन्सर भयो किनकि हाम्रो फर्स्ट एक नम्बरमा क्वेसनमा के भनेछ भने हाफ इयरली मतलब फर्स्ट इयरको बाई डिडक्टिङ ट्याक्स घटाएर हाम्रो एन्सर कति आयो 48687.5 आइदियो। अब चाहिँ हामी दोस्रो वर्ष हामीले त भर्खर एक वर्षको निकाल्यो, अब चाहिँ हाम्रो कति वर्ष दोस्रो वर्ष बाँकी नै छ। त्यसै गरी दोस्रो वर्ष भनेको अब 4 सेकेन्ड इयर हाम्रो प्रिन्सिपल भनेको पहिलाको प्रिन्सिपल 1 छ नि प्लस यो कम्पाउन्ड इन्ट्रेस्ट 1 आयो नि त्यो जोड्ने। पहिलाको प्रिन्सिपल 5 लाख रुपियाँ, कति लाख रुपियाँ 5 लाख, अहिलेको इन्ट्रेस्ट आएको भने यति 48687.5। अब हेरौँ है यहाँ चाहिँ -5 1 2 3 4 5 कति आयो यति लाख रुपियाँ चाहिँ हाम्रो अहिलेको प्रिन्सिपल भयो। के भयो प्रिन्सिपल। दोस्रो वर्षको लागि प्रिन्सिपल जोडिन्छ 458,868.7.5 यति भयो। त्यसैले प्रिन्सिपल भनेको यति हो र हाम्रो अब चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट दोस्रो वर्ष के पाउँछ रे क्वार्टरली पाउँछ। 4 सेकेन्ड इयर क्वार्टरली इन्ट्रेस्ट QUARTERLY क्वार्टरली INTEREST इन्ट्रेस्ट फर क्वार्टरली इन्ट्रेस्ट। CI2 को फर्मुला क्वार्टरली को 1+R डिवाइडेड बाई 400 पावरमा 40 माइनस ये हो नि त 1। प्रिन्सिपल भनेको 54867.5 ब्र्याकेट 1 प्लस रेट भनेको हाम्रो कति आएको थियो भने यहाँ हेरौँ है रेट कति दिएको छ 10% दिएको छ। कति दिएको छ 10%। 10 डिवाइडेड बाई 400 पावर 4 माइनस 1 यो भयो 54867.5 आइदियो इन्टु अब हेरौँ के आउँछ त यसको ब्र्याकेट 1 प्लस रेट भनेको 10 डिवाइडेड 400 पावर 4 तल -1 क्लोज कति आउँदो रहेछ भने हेरौँ त यति आइदियो। कति आयो 0.1038128906 आइदियो इन्टु कति लाख रुपियाँ 5,48,000 5,48,687 रुपियाँ 687.5 कति रुपियाँ इन्ट्रेस्ट आउँदो रहेछ RS 56,960.83 हाम्रो इन्ट्रेस्ट आइदियो। यो पुरै लेखिदिउँ 542। यसमा पनि सरकारले चाहिँ यो इन्ट्रेस्टमा पनि 5% के लाउँछ ट्याक्स लगाइदिन्छ। त्यसैले 5 डिवाइडेड 100 इन्टु 56960.83542 भयो नि। अब इन्टु 5 डिवाइडेड 100 यति आयो। कति आयो अब घटाउँ त 56960.83542 माइनस 2848.04 घटाइदिउँ -548 569 रहेछ 56960.883 कति धेरै 83 83 कति आउँदो रहेछ भने यति आयो हाम्रो यो इन्ट्रेस्ट। दोस्रो वर्षको इन्ट्रेस्ट 54112.7 इन्ट्रेस्ट आयो। यति इन्ट्रेस्ट हाम्रो के रहेछ ट्याक्स घटाएर आएको रहेछ। के घटाएर ट्याक्स घटाएर सरकारले किनकि 5% ट्याक्स लगाइदिन्छ। अब चाहिँ थर्डमा चाहिँ के सोधेछ आफ्टर डिडक्टिङ द ट्याक्स बाई व्हाट पर्सेन्ट द इन्ट्रेस्ट अफ द फर्स्ट इयर डिफरेन्ट फ्रम द सेकेन्ड इयर। फर्स्ट इयरको इन्ट्रेस्ट दोस्रो वर्षको इन्ट्रेस्टसँग कति पर्सेन्टले चाहिँ फरक छ भनेर निकाल्न भनेछ। त्यसैले यसको यो चाहिँ सेकेन्ड नम्बरको एन्सर कतिको सेकेन्ड नम्बरको एन्सर 12 को। अब यहाँ हेर्नु थर्ड नम्बरको एन्सरको लागि यो फर्मुला CI2 माइनस CI1 डिब्बा एकछिन है मैले यहाँ केही कुरा यहाँ अलिकति मैले थर्ड नम्बरको चाहिँ निकाल्न चाहिँ मैले बिर्सेर चाहिँ हेर्नु है व्हाट इज द डिफरेन्स बिट्विन द इन्ट्रेस्ट अफ द फर्स्ट इयर एन्ड सेकेन्ड इयर डिडक्टिङ द ट्याक्स। अब चाहिँ घटाउन भनेको चाहिँ थर्डमा के भनेछ घटाउन। त्यसबाट 54112.78 बाट फर्स्ट इयरको ट्याक्स कति आएको थियो हेरौँ त। प्रिन्सिपलसँग हामीले जोडेको थियो यहाँ चाहिँ हामीले प्रिन्सिपलसँग जोडेछ कति आएको रहेछ
4868.7.5 आएको रहेछ। यो दुइटालाई घटाएर कति आउँदो रहेछ +4868.7.5। तपाईँहरूले यो मैले जसरी गरेको जसरी नगर्नु होला, यो चाहिँ तपाईँहरूको मिस्टेक हुनसक्छ है। RS 5425.2882229 आइदियो। हाम्रो इन्ट्रेस्ट कति आइदियो, कतिले फरक रहेछ, यो चाहिँ कतिले योभन्दा ठुलो रहेछ, 5425ले ठुलो रहेछ। कतिले 5425ले ठुलो रहेछ। र हाम्रो फोर्थमा के सोधेछ भने पहिलो वर्षको इन्ट्रेस्ट दोस्रो वर्षको इन्ट्रेस्टभन्दा कतिले सानो वा दोस्रो वर्षको इन्ट्रेस्ट पहिलो वर्षभन्दा कतिले ठुलो चाहिँ सोधेछ। CI2 - CI1 डिभाइडेड बाई CI1 इन्टु 100% हो। यो चाहिँ हाम्रो फर्मुला हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यो घटाएर एकैपल्ट डाइरेक्ट यति आएको छ। त त्यसैले 5425.2882229 डिभाइडेड बाई अब CI1 भनेको कति आएको छ हाम्रो, CI1 भनेको यहाँ 4868.7.5 इन्टु 100 यति हो क्या न। अब हेरौँ त यति आएको छ डिभाइडेड बाई 4868.7.5 इन्टु 100% कति आइदियो, कतिले फरक रहेछ 11.14%ले फरक छ। हाम्रो एन्सर 12को यो भयो। अब चाहिँ हामी 13मा जाने हो। कतिमा जाने हो, 12को बी। ठ्याक्क त्यसै गरी त्यही मोडेलमा छ है। यहाँ ठ्याक्क त्यही मोडेलमा हाम्रो ठ्याक्क 2 वर्षको लागि दिएको छ। पहिलो वर्ष चाहिँ के दिएको रहेछ, डिडक्टिङ ट्याक्स इयरली भनेछ, इयरली कम्पाउन्ड इन्ट्रेस्ट के भनेछ, पहिलो वर्ष इयरली, दोस्रो वर्ष के हालिदिन्छ अरे, यहाँ चाहिँ चेन्ज गरेर हाफ इयरली हालिदिन्छ। हाम्रो त्यहाँ हाफ इयरली थियो, क्वार्टरली लगाइदिएको थियो, यहाँ इयरली, यहाँ हाफ इयरली चेन्ज लगाइदिन्छ। फर्मुला चाहिँ हाफ इयरलीको लाउनु होला है। र अब हामीले 13मा जाने, कतिमा जाने, 13मा जाने। 13को पनि मोडेल म एउटा गरिदिन्छु र बी तपाईँले गर्नु होला। र तपाईँहरूले एकदमै यो भिडियोमाबाट केही तपाईँहरूले सिक्नु पाएमा तपाईँहरूले यसलाई चाहिँ लाइक सेयर सब्सक्राइब र यो च्यानललाई एकदमै माया गरेर जान सक्नुहुनेछ। र यो भिडियोहरू एकदमै मन पराउनु हुनेछ। मैले सिकाएको केही बुझेछ भने मलाई कमेन्टमा मेसेज गर्दा हुन्छ। ल ए नम्बरमा हेरौँ है। राम डिभाइडेड 41,000 इन्टु 2 पार्ट्स। रामले 41,000लाई 41,000लाई 2 भागमा लाउन खोजेको रहेछ। तर हाम्रो रामले 41,000लाई कति भागमा लाउन खोजेको रहेछ, 2 भागमा। तर त्यसको डटर रहेछ, 2वटा छोरी रहेछ, ए र बी भन्ने डटर रहेछ। तर उनीहरूले चाहिँ 2 वर्ष र 3 वर्षको उनीहरूको एनुअल कम्पाउन्ड अमाउन्ट चाहिँ यहाँ के भनेछ, इफ द कम्पाउन्ड अमाउन्ट रिसिभ बाई देम आफ्टर 2 and 3 years रेस्पेक्टिभली आर इक्वल, फोर हाउ मच डिड इच डिभाइडेड देम गेट। हेरौँ, ए भन्ने छोरीले, मैले ए र बी भन्ने छोरी माने, यहाँ ए भन्ने छोरीले आरएस यक्स रुपियाँ पायो भने बी भन्ने छोरीले 41,000बाट माइनस यक्स रुपियाँ पाउँछ कि पाउँदैन। किनकि तपाईँको 2जना दादा मतलब तपाईँ र एउटा तपाईँको भाइ चाहिँ छ, तपाईँसँग 10 रुपियाँ छ। तपाईँसँग 10 रुपियाँ भएपछि तपाईँले 8 रुपियाँ लिनुभयो भने तपाईँको भाइले कति लिन्छ, 8 रुपियाँबाट 2 रुपियाँ मात्रै लिन्छ कि लिँदैन। त्यहाँ तपाईँबाट 10 रुपियाँबाट 8 रुपियाँ घटाउनु भएको भएन। त्यस्तै हो, यहाँ चाहिँ 41,000बाट यक्स रुपियाँ लिइसक्यो भने 41,000बाट यक्स रुपियाँ घट्छ। यति भयो। र दुइटैको अमाउन्ट के छ अरे, सेम छ। कम्पाउन्ड अमाउन्ट के छ, सेम छ। कम्पाउन्ड अमाउन्ट 1, कम्पाउन्ड अमाउन्ट के छ 2, सेम छ अरे दुइटैको। त फर्मुला के छ, P ब्र्याकेट 1 प्लस R डिभाइडेड बाई 100 पावर टी होइन, यही फर्मुला हो नि त कम्पाउन्ड अमाउन्टको। र हाम्रो यसमा पनि P ब्र्याकेट 1 प्लस R डिभाइडेड बाई 100 पावरमा टी, यही फर्मुला हो। अब हेरौँ, प्रिन्सिपल चाहिँ यतापट्टि कम्पाउन्ड अमाउन्ट 1 को लागि यक्स, र त्यो कम्पाउन्ड अमाउन्टको टाइम चाहिँ 2 वर्ष र 3 वर्ष दिएको छ। कति वर्ष, 2 र 3 वर्ष। रेट चाहिँ हेरौँ त कति वर्ष दिएको छ, रेट भनेको 5%। 5% चाहिँ दिएको छ। 5 डिभाइडेड बाई 100 यो भनेको 2 वर्ष। हाम्रो प्रिन्सिपल चाहिँ के रहेछ, बी को लागि यति रहेछ। त 4100 माइनस यक्स यति भयो। र हाम्रो यतापट्टि के छ, 1 प्लस आर भनेको 5 डिभाइडेड बाई 100, यतापट्टि टाइम कति दिएको थियो, 3 वर्ष। यहाँ हेरौँ है के आउँदो रहेछ,
ब्रैकेट 1 + 5 डिवाइडेड बाई 100 ब्रैकेट क्लोज स्क्वायर के रहेछ स्क्वायर। यो भनेको हाम्रो के रहेछ यक्स इन्टु 1.1025 रहेछ। यहाँ चाहिँ हेरौँ है। अब यहाँ चाहिँ 3 वर्ष राखौँ। 3 वर्ष राख्दाखेरि कति वर्ष हुँदो रहेछ हाम्रो कति आइदियो 41000 माइनस यक्स यहाँ चाहिँ 1.157625 आइदियो। यति इन्टर गर्दाखेरि अब हेरौँ है के हुँदो रहेछ त। यसलाई हामीले 1.1025 यक्स लेख्न मिल्छ। के लेख्न मिल्छ यति लेख्न मिल्छ। यो छ नि यो नम्बरले यसले चाहिँ यो दुईटैलाई मल्टिप्लाई गर्न मिल्छ। यो दुईटैलाई मल्टिप्लाई गर्नुपर्छ। ल गरौँ त 41000 इन्टु 1.157625 माइनस 1.157625 यक्स हामीले लेख्न मिल्यो। हामीले अब यहाँ इन्टु गरौँ 1.1025 यक्स। अब यो चाहिँ हाम्रो के छ माइनस फर्ममा छ। यताबाट आउँदाखेरि के हुन्छ प्लस त प्लस 1.157625 यक्स। यतापट्टि के बाँकी बस्यो 41000 इन्टु 1.157625 हो यति बाँकी बस्यो। और यो कति हुने भयो त प्लस 1.1025 भनेको के हुँदो रहेछ 2.26012 यक्स भयो यतापट्टि। यतापट्टि अब हेरौँ है। यहाँ चाहिँ 41 1 2 3 इन्टु चाहिँ 0 होइन 1.157625 हाम्रो भनेको यति आयो। कति आयो यति आयो चाहिँ यसलाई चाहिँ 47462.625 यो यक्सलाई यतापट्टि राखौँ। यो भनेको के फर्ममा छ यहाँ इन्टु फर्ममा छ। उताबाट जाँदाखेरि के हुन्छ डिभाइड 47462.625 डिभाइडेड बाई 2.26012 यहाँ हेरौँ डिभाइड गरौँ डिभाइडेड बाई 2.26012 21,000 रुपियाँ। यक्स भनेको कति रहेछ यक्स रुपिज भनेको कति रुपिज रहेछ 21,000। यहाँ एले कति हजार रुपियाँ पाएको रहेछ 21,000। अब बीले के गर्छ अरे 41,000बाट माइनस यक्स भनेको कति छ 21,000। यो बीले कति पाएको रहेछ आर्यस 20,000। तपाईहरुले थाहा भयो होला नि त यसरी गर्ने। ल 11 मतलब 13 को पनि भयो। अब 14 को अब हामीले 14 को एउटा गरौँ त। 14 मा के भनेको रहेछ भने मैले यो 11 नम्बरतिर भर्खर गरेको थिएँ। तपाईहरुलाई त्यो गरेर यसको चाहिँ इक्वेसन बनाएर चाहिँ मैले तपाईहरुलाई सिकाइदिएको थिएँ। अकॉर्डिंग टू द इयरली कंपाउंड इंटरेस्ट द कंपाउंड इंटरेस्ट अफ अ सम फॉर 1 year and 2 year are respectively Rs 450 and 945. फाइन्ड द रेट अफ द इंटरेस्ट एंड द सम। 1 वर्षको कंपाउंड इंटरेस्ट 450, 2 वर्षको कंपाउंड इंटरेस्ट 945, त्यसपछि रेट र सम खोज्नु होला रे। अब हेरौँ त है के हुँदो रहेछ त। अब हामीलाई 1 वर्षको कंपाउंड इंटरेस्ट दिइरहेछ फॉर फर्स्ट इयर सीआई भनेको कंपाउंड इंटरेस्ट फॉर फर्स्ट इयर कंपाउंड इंटरेस्ट। यो भनेको 1 भनेको प्रिन्सिपल ब्रैकेट 1 प्लस आर डिवाइडेड बाई 100 पावरमा टी माइनस 1। और पहिलो वर्षको कंपाउंड इंटरेस्ट कति छ 450। यो भनेको हामीलाई दिएको छैन 1 प्लस आर डिवाइडेड बाई 100 टाइम चाहिँ हाम्रो कति दिएको रहेछ पहिलो वर्ष नै दिएको छ त्यसैले माइनस 1। यो भनेको इक्वेसन आई भयो। के भयो इक्वेसन आई भयो। र अब हामी फोर सेकेन्ड इयर कंपाउंड इंटरेस्ट इयर कंपाउंड इंटरेस्ट सीआई 2 भयो। यो के भयो सीआई 2 पी ब्रैकेट 1 प्लस आर डिवाइडेड बाई 100 पावरमा टी माइनस 1 भयो। कंपाउंड इंटरेस्ट 2 भनेको कति रहेछ भनेर कंपाउंड इंटरेस्ट 2 भनेको 945 945 पी ब्रैकेट 1 प्लस रेट भनेको हामीलाई दिएको छ रेट टाइम भनेको हाम्रो कति दिएको छ 2 वर्ष दिएको छ माइनस 1। यो भनेको इक्वेसन 2 2 लाई कतिले भाग गर्दिने 1 ले डिआइभी डिवाइडिङ 2 बाई 1 ले के ले गर्दिने 1 ले गर्दिने। त यहाँ हेरौँ है 945
डिभाइडेड बाई केले 1ले भनेको 450 यहाँ भनेको पी ब्रैकेट 1 प्लस आर डिभाइडेड बाई 100 पावरमा स्क्वायर माइनस 1 भयो हो डिभाइडेड बाई पी ब्रैकेट 1 प्लस आर डिभाइडेड बाई 100 माइनस 1 रहेछ यो। अब हेरौँ है यो भनेको हाम्रो मलाई जहाँसम्म लाग्छ 945 डिभाइडेड 450 कति आउँदो रहेछ भने 2.1 आउँदो रहेछ। कति रहेछ 2.1 आयो। यो भनेको हाम्रो पी र यो पी के भयो काट्यो। यहाँ के भयो ए स्क्वायर माइनस बी स्क्वायर हाम्रो के लेख्न मिल्छ यसलाई ए प्लस बी ए माइनस बी त्यसैले 1/100 प्लस 1 अर्को 1 प्लस आर डिभाइडेड बाई 100 माइनस बी गर्न मिल्यो डिभाइडेड बाई यो के भन्छ 1 प्लस आर डिभाइडेड बाई 100 माइनस 1 भयो र यो के भयो काट्यो केमा के बस्यो 2.1 यो भनेको 112 प्लस आर डिभाइडेड बाई 100 यहाँ चाहिँ और 2.1 बाट 2 गयो केमा के बस्यो आर डिभाइडेड बाई 100 यहाँ चाहिँ 2.1 बाट 0.1 क्या है 0.1 इंटू 100 इक्वल टू आर देयरफोर आर इक्वल टू 10%। कति पर्सेंट आइदियो रेट 10%। अब आर को भ्यालु कहाँ गएर हाल्दिने इक्वेसन आनमा PUTTING पुटिङ द भ्याल्यु अफ आर इन इक्वेसन आई यो के रहेछ 900 कति थियो 450 रहेछ 450 इक्वल टू पी ब्रैकेट 1 प्लस रेट को ठाउँमा कति आइसक्यो 10 डिवाइडेड बाई 100 माइनस 1 रहेछ माइनस 1 प्लस 1 आउट यो भनेको 450 इक्वल टू पी इंटू 0.1 मतलब 0.01 जस्तो हुन्छ 10 डिवाइडेड बाई 100 भनेको 0.1 हुँदो रहेछ के रहेछ 0.1 और 450 डिवाइडेड बाई 0.1 इक्वल टू पी देयरफोर प्रिन्सिपल भनेको हाम्रो कति आउँदो रहेछ भने हेरौँ त 450 डिवाइडेड बाई 0.1 भनेको 4500 कति आइदियो 4500 हाम्रो एन्सर सक्यो र 14 को बी तपाईहरुले यसै गरी गर्नुहुनेछ भनेर आशा राख्दछु। तपाईहरुलाई यो भिडियोबाट केही सहयोग भएमा यो च्यानललाई सब्स्क्राइब गरेर जानु होला र यो बोरिङ च्यानलमा आएर तपाईहरुलाई कस्तो लागेछ बोरै लागेछ कि यसो अलिकति मोज मस्ती जस्तो गर्न मन लागेछ ठ्याक्क कमेन्ट गरेर जानु होला र यही केही मद्दत चाहिएमा केही सहयोग चाहिएमा कमेन्टमा लेखेर पठाउनु हुनेछ भनेर आशा राख्दछु। हस्त बाइ बाइ धन्यवाद।